लागेको छैन। म तपाईँलाई प्रश्न भनिदिन्छु, गृहमन्त्रीमाथि पनि अख्तियारले अनुसन्धान गरिरहेछ। याद गर्नु होला, ढिलो वा चाँडो मेरो विचारमा रमेश लेखकले बाटो खोलिदिनुपर्छ। मलाई भन्नुहुन्छ भने उहाँले रवि लामिछाने विरुद्ध चोर औँला ठडाउनु भयो, निष्ठा र नैतिकताको कुरा गर्नुभयो, उहाँले पनि बाटो खोलेर म माथि अनुसन्धान गर्नु भन्नुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रमुख आयुक्त माननीय श्रीमान प्रेम कुमार राईज्यू जो स्वच्छ छविको हुनुहुन्छ, उहाँ विरुद्ध अख्तियार दुरुपयोग आयोग चाहिँ अनुसन्धान आयोग चाहिँ निष्पक्ष छ भन्ने लाग्छ तपाईँलाई? मलाई लाग्छ, किनभने म विश्वास गर्छु गृह सचिव हुँदा पनि निट एन्ड क्लिन छवि बनाउनु भएका आदरणीय श्रीमान प्रमुख आयुक्त प्रेम कुमार राईज्यू मेरो पनि राम्रो सम्बन्ध छ। उहाँले कहिले पनि तपाईँको यो ढङ्गको सेटिङमा विश्वास गर्नुहुन्न र उहाँले बाबा म भन्छु नेपाली काङ्ग्रेसकै नेता होइन मोहन बस्नेत टेरामिक्स घोटालामा अनुसन्धान गरेर मुद्दा दायर गरे कि गरेन तपाईँलाई भन्छु। विशेष अदालतले भोलि सफायत दिन्छ या भ्रष्टाचारी घोषणा गर्छ त्यो हेर्नु छ। विशेष अदालतको फैसला चित्त नबुझ्दाखेरि सर्वोच्च जाने ठाउँ पनि छ। जस्तो खुमबहादुर खड्काको सम्पत्ति जफतै भयो त तपाईँले थाहा पाइहाल्नुभयो। अब गोविन्दराज जोशीको त्यही प्रोसेसमा छ, कति भ्रष्ट कर्मचारीहरूको भयो। माधव कुमार नेपाल यो मामिलामा हुन त ललिता निवासमा पनि उहाँमाथि गम्भीर एलिगेसन थियो, त्यतिखेर मुद्दा दायर भएन। तर अहिलेको अवस्था सङ्गीन छ, जटिल छ। माधव कुमार नेपाल सहित 4 सांसदको अहिले पद निलम्बनमा छ। उनीहरूमा हिम्मत र दम थियो भने, जस्तो नारायण मान बिजुक चाहिँ अहिलेसम्म सरकारमा गएका छैनन्। उनी के भन्छन्, संसदीय व्यवस्थाको सरकारमा जानु भने ढलमा डुब्नु सर। सिद्धान्तमा अडिग छन् नि, उनी प्रधानमन्त्री हुन सक्थे यदि सम्झौता गरेको भए। चित्रबहादुर केसीलाई एउटा प्रदेशको मुख्यमन्त्री सहित तपाईँहरूले पद दिनुहोस् भन्दा नि बाबाकी दुवाई सङ्घीयता खर्चीको हो, सेतो हात्ती हो, हामी जाँदैनौँ भने उनले अस्वीकार गरे। यति बेला हामी पुण्यजीको छेउमा झोला देखिरहेछौँ, तपाईँ झोले हो? पत्रकार मित्र, तपाईँले हुन त मैले कालो चस्मा लगाएको छु, तर यो पवित्र चस्मा हो। आफ्नो दोषी चस्मा उतारेर राम्रो छ हेर्नुहोस्। झोला बोक्ने हरेक मान्छे झोले हुँदैन। इकार उकार लगाएर अपमान गर्ने काम नगर्नुहोस्। हो जरुर यो मैले झोला बोक्छु। तपाईँ एमालेको झोले हो भन्ने आरोप छ? होइन सुन्नुहोस्, म नेकपा एमालेको प्रतिबद्ध कार्यकर्ता हो। जननेता मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको म अनुयायी हुँ। प्रधानमन्त्रीको पोस्टर देख्नुभयो नि होइन, म एउटा झोले हो भनेर पोस्टर राख्नुपर्छ प्रधानमन्त्रीले। युट्युब चलाउने सबै झोले, किनभने झोला नबोक्ने युट्युबरै छैनन्। अनि मेडिकलको एमआर औषधि प्रधानमन्त्री राख्ने बित्तिकै सबै एमाले कार्यकर्ताले राखे हेर्नुहोस्, तपाईँले राख्नुभयो कि नै? प्रतीकात्मक हो, बिम्बात्मक हो, मैले चाहिँ राखेको छैन। किनभने यो झोले शब्दमा बहुत अपमानकारी शब्दमा बदलियो र मैले के भन्छु भने यो 2 वर्ष अगाडि नै मैले के भनेको भने देश जनता विकास समृद्धिको झोला बोक्नुपर्छ र प्रधानमन्त्रीले पोस्टर चेन्ज गर्नुमा म झोले हो भनेर राख्नुभयो, तपाईँले राख्नु भएन? त्यो त प्रधानमन्त्रीप्रति आस्था छैन तपाईँलाई? ल एउटा कुरा के भने, म पार्टीको नीति विचार सिद्धान्त छ, आस्थावान छु। सामान्य प्रधानमन्त्रीज्यूले प्रतीकात्मक रूपमा भन्नुभयो, त्यो कुरालाई डिनाइ गर्न सकिँदैन, किनभने त्यो खरो र तथ्यजनक यथार्थ हो, दरो खरो तथ्य हो। डोनाल्ड ट्रम्पले पनि झोला बोक्छन्, सी जिनपिङले पनि बोक्छन्। म ब्रिफकेसै होइन, सुटकेसै होइन, जहाँ डलर युरो भारूका हरिया नोटहरू खचाखच हुन्छ, जहाँ चरेस हिरोइनहरू। तर यति बेला प्रधानमन्त्रीको आलोचना भइरहेछ, म झोले हुँ भनेर प्रधानमन्त्री यस्तो व्यक्तिले त्यस्तो पोस्टर राख्ने हो भनेर आलोचना भइरहेछ नि होइन? अब यस्तो लोक त्यसमाथि अब कति पढे लेखे होला एमाले कार्यकर्ता, तपाईँ पनि अध्ययन गरेको मान्छे, अनि एउटा प्रधानमन्त्रीको पछाडि सबै त्यो एमाले लागेको छ भनेर आरोप छ। लोकतन्त्र भनेकै वाद विवाद संवादबाट गुज्रिने सिस्टम हो, यो तानाशाही तन्त्र होइन। यहाँ छलफल हुन्छ, आरोप प्रत्यारोप हुन सक्ला, एलिगेसन भयो भन्दैमा त्यो प्रमाणित पनि हुनु पर्यो नि। त्यस कारणले गर्दाखेरि झोला बोक्ने हरेक मान्छेहरू, जीवनमा झोला नबोक्ने को हुन्छ? अहिले स्कुलमा कलेज जाने जम्मै झोले, त्यसमा सबैले झोला बोक्छन्। झोला बोक्दैमा झोले हुँदैन, झोलाभित्र सातु सामल हुन्छ देश जनताको लागि। तर एमाले कार्यकर्ता नै विरोधमा उत्रेका छन् भन्ने सुन्नमा आएको छ केही। मलाई थाहा भयो नि, यो चाहिँ अब लोकतन्त्रमा भद्र सहमति असहमति भइहाल्छ, यो ठुलो कुरो होइन। खैर यो विषयलाई धेरै नतन्काउनुहोस्। तपाईँ एमालेको झोले हो एउटा, यो चाहिँ भन्नमा तपाईँ हिचकिचार छैन कुनै? म वास्तवमा भन्यो भने एउटा देशभक्त र सिद्धान्तनिष्ठ मान्छे हुँ। पुण्यजी, तपाईँसँग कुरा गरेर त एउटा एक्सक्लुसिभ न्युज आएको छ। यति बेला माधव नेपाल विरुद्ध मुद्दा दायर भएको छ, संसद पद निलम्बन भएको छ। यसलाई कसरी हेर्नुभएको छ? पतञ्जली जग्गा चाहिँ हिनामिना प्रकरणमा चाहिँ मुछिएको छन् माधव नेपाल। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेपालको इतिहासमा पूर्व प्रधानमन्त्री यसरी भ्रष्टाचारमा मुछिएको पहिलो घटना हो यो। सही कुरा। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको संवैधानिक निकाय हो।
कतिपयले यो भनिरहेको छन् कि प्रधानमन्त्री ओलीले चाहिँ रिस साधे प्रतिशोध साधे माधव नेपालमाथि भनिरहेछन्। यता अग्नि सापकोटामाथि पनि त्यस्तै मुद्दा दायर भएको छ होइन? त्यसो त यसो भनिदियो भयो नि, बर्खा लाग्दैछ, यो पनि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको कारण। भारत पाकिस्तानको लडाइँ हो, त्यो पनि उहाँकै कारण। जे नराम्रो काम छ त्यो जम्मै उहाँको कारण भन्ने हुन्छ। यस्ता बेतुकको तर्क गर्नु हुँदैन, किनभने यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रमुख आयुक्त माननीय श्रीमान प्रेम कुमार राईज्यू जो स्वच्छ छविको हुनुहुन्छ, उहाँ विरुद्ध अख्तियार दुरुपयोग आयोग चाहिँ अनुसन्धान आयोग चाहिँ निष्पक्ष छ भन्ने लाग्छ तपाईँलाई? मलाई लाग्छ, किनभने म विश्वास गर्छु गृह सचिव हुँदा पनि निट एन्ड क्लिन छवि बनाउनु भएका आदरणीय श्रीमान प्रमुख आयुक्त प्रेम कुमार राईज्यू मेरो पनि राम्रो सम्बन्ध छ। उहाँले कहिले पनि तपाईँको यो ढङ्गको सेटिङमा विश्वास गर्नुहुन्न र उहाँले जे हो त्यो दुधको दुध पानीको पानी छुट्याएर त्यहाँभित्रका अब पूर्व प्रधानमन्त्री माधव नेपालमाथि कारबाही हुन्छ। यो पतञ्जलिको कुरो म तपाईँलाई अलिकति बताइदिन्छु। यो माधव नेपाल 66 सालमा प्रधानमन्त्री हुँदाखेरि रामदेवका चेला चपेटा मानिने योगी बालकृष्ण नेपाल आएर कैयौँ रोपनी हदबन्दीभन्दा बढी जग्गा चाहिँ औषधि कम्पनी बनाउने नाममा उनीहरूले खरिद गरे। तर उनीहरूले के गरिदियो भने महँगो दाममा प्लटिङ गरेर त्यो जग्गा बेचेर सस्तो दाममा जग्गा खरिद गरेर सट्टापट्टा गरे। त्यो भनेको गम्भीर भ्रष्टाचार हो। मरेर जानुभयो बिचरा पहिलाको भूमि सुधार मन्त्री सिपी मैनालीको पार्टीको सेकेन्ड इन कमान्ड हुनुहुन्थ्यो। तपाईँ सरस्वती भन्नु माधव नेपालको चाहिँ हात छ यसमा भन्नु? माधव नेपाल यस्तो चुक्नु भयो होला, नत्र किन मुद्दा दायर हुन्छ? मेरो माधव नेपालप्रति कुनै आग्रह पूर्वाग्रह छैन। अब यस्तो हो नि, मुद्दा दायर गर्ने बित्तिकै भ्रष्टाचारी भएको त होइन। भ्रष्टाचारको शङ्का लाएर त्यसमा अनुसन्धान भएर उहाँलाई विशेष अदालतमा मुद्दा गएको छ। केपी ओली सरकार चाहिँ लागेको छ भ्रष्टाचारले कसैले पनि छोड्दैन। अब सुन्नु, छोड्दैन। जिरो टलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सनको मामिलामा जानुपर्छ विशेष अदालत। आफ्नो विरोधीलाई मात्र सिध्याउने हो प्रधानमन्त्री ओलीले, त्यस्तो आरोप छ नि त, जस्तो रवि लामिछानेलाई। ए बाबा, म भन्छु नेपाली काङ्ग्रेसकै नेता होइन मोहन बस्नेत टेरामिक्स घोटालामा अनुसन्धान गरेर मुद्दा दायर गरे कि गरेन? तपाईँलाई भन्छु विशेष अदालतले भोलि सफायत दिन्छ या भ्रष्टाचारी घोषणा गर्छ त्यो हेर्नु छ। विशेष अदालतको फैसला चित्त नबुझ्दाखेरि सर्वोच्च जाने ठाउँ पनि छ। जस्तो खुमबहादुर खड्काको सम्पत्ति जफतै भयो त तपाईँले थाहा पाइहाल्नुभयो। अब गोविन्दराज जोशीको त्यही प्रोसेसमा छ, कति भ्रष्ट कर्मचारीहरूको भयो। माधव कुमार नेपाल यो मामिलामा हुन त ललिता निवासमा पनि उहाँमाथि गम्भीर एलिगेसन थियो, त्यतिखेर मुद्दा दायर भएन। तर अहिलेको अवस्था सङ्गीन छ, जटिल छ। माधव कुमार नेपाल सहित 4 सांसदको अहिले पद निलम्बनमा छ। यति बेला नेपालको राजनीति तरङ्गित भएको छ माधव नेपाललाई मुद्दा परेपछि। आकाशै खस्दैन, धरती नै फाट्दैन। राम्रो 18 करोड भन्दा बेसीको चाहिँ बिगो दाबी गरिरहेछ माधव नेपालमाथि। सुन्नु, यदि माधव नेपालले अनियमितता गरेका छन् भने, यदि त्यसमा नीतिगत निर्णयदेखि अन्य निर्णयमा संलग्न छन् भने त्यो शङ्का गरेरै अख्तियारले मुद्दा दायर गरे हो, त्यतिकै गर्दैन। उहाँसँग बयान पनि लिएको छ। त्यो छ भने उहाँ बस्ने ठाउँ छैन। दुधको दुध पानीको पानी अदालतले छुट्याउँछ। अब विशेष अदालतले के ठहर गरेर त्यसपछि सर्वोच्च अदालतमा मुद्दा जान्छ। यदि माधव नेपालको प्रमाणित हुँदैन भने उहाँ बाई जेत्रिया हुनुहुन्छ, यो ठुलो कुरो भएन। त्यसकारण अनुसन्धान त गर्नु पर्यो नि त भन्ने कुरा। पूर्व प्रधानमन्त्रीमाथि यसरी मुद्दा दायर हुनु भनेको त पूर्व प्रधानमन्त्री भने भगवान हो र? मुद्दा दायर पहिलोपटक हो नि यसरी भएको होइन। हुन्छ, हरेक चिज रेकर्ड नै बन्ने हो, त्यसपछि रेकर्ड ब्रेक हुन्छ। अब पूर्व प्रधानमन्त्रीको पालो पनि आयो होइन भ्रष्टाचारमा? पूर्व प्रधानमन्त्रीलाई पनि लाग्ला, शक्तिशाली व्यक्तिलाई पनि लाग्न सक्छ भन्ने कुरोको उदाहरण चाहिँ हो। अब जस्तो भनौँ अग्नि सापकोटा पनि के कमजोर हुन्? योभन्दा कृष्णबहादुर महराको लगभग एउटा पतनकै पटकथा लेखियो रोशनीकाण्डले। बिचरा रोशनी बितेर गइन्, उनलाई हार्दिक श्रद्धाञ्जली छ। कृष्णबहादुर महराको पोलिटिकल डिजास्टर भयो। अब अग्नि सापकोटाको अर्जुन लामा हत्याकाण्ड जो 62 सालमा भएको थियो काभ्रेमा हो, त्यसमा सूर्यमान दोङ र अग्नि सापकोटा माथि अनुसन्धान गर्ने बाटो खोल्यो। सर्वोच्च अदालतले आदेश दियो। अब मोहम्मद अफ्ताब आलमको हेर्नु, या अस्तिसम्म सरकारले यसो गर उसो गर भन्थ्यो। अहिले सरकार आफै जुडिसियल रिभ्यूमा जाने भयो, सर्वोच्च अदालत पुग्ने भयो, विशेष अदालतमा त्यो फैसला दिने न्यायाधीश पनि अनुसन्धानमा तानिनु भन्ने बित्तिकै न्यायको ढोका भनेको ढिलो या चाँडो ढकढकिन्छ। अपवाद गरेर काहीँ पनि उन्मुक्ति हुँदैन भन्ने कुरोको प्रमाण त आइसक्यो। ठिक छ, हामी माधव नेपालतिर केन्द्रित हौँ। माधव नेपाललाई कारबाही होला त भने?
मेरो विचारमा ठुल्ठुला मान्छेलाई योभन्दा अगाडि पनि नेताहरू मुछिए तर उनीहरूलाई चोख्याउने काम भयो भन्ने आरोप छ। पतञ्जलि यो केन्द्रको लागि किनेको जग्गाको बदनियत छ। त्यतिखेर सट्टा भर्ना गर्न ठुलो पोलिटिकल सेटिङ भएको छ, त्यहाँ करोडौँको उठ्तीपुर्ती छ। त्यसमा खुद माधव नेपाल आफै शुभलाभ नगद लेनदेनमा संलग्न हुनुहुन्छ या हुनुहुन्न त्यो भोलि अनुसन्धानले देखाउला। माधव नेपाललाई त यो पतञ्जलिको विषय त पुरानो हो नि त, अब अहिले आएर मुद्दा दायर हुनु प्रधानमन्त्री केपी ओली भएको बेला भ्रष्टाचारको हदम्याद हुँदैन भने होइन, अनि ऐन नै बनेको छ त, कानुनै बनाएको छ, यति वर्षभित्र भन्ने भएन नि, त्यो त आजीवन हुनसक्छ, त्यसको हदम्यादै भएन। र अर्को कुरो तपाईँलाई म भन्छु, जस्तो अहिले एउटा आज सर्वोच्च अदालतमा एउटा निवेदन पनि दर्पित भयो, यो निषेधाज्ञा गर्ने विरुद्ध, यो क्षेत्र तोक्ने विरुद्ध सर्वोच्च अदालतमा केही वकिल गएका थिए, त्यो निवेदन दर्पित गरेर त्यसलाई दर्ता गरेन। अब खैर माधव नेपालको कुरा गर्दा माधव नेपाल भनेको कुनै देवादिदेव महादेव होइन, होइन भगवान्माथि कुनै मुद्दा दायर गरेको अवस्था होइन। माधव नेपालले गल्ती गर्नु भएको छ भने उहाँ पर्नुहुन्छ। मैले यो भनिदिइहालेँ, पतञ्जलि यो केन्द्रको नाउँमा क्याबिनेट डिसिजन गराएर नीतिगत निर्णय गराएर अनि त्यसपछि कौडीको दाममा जग्गा उपलब्ध गराएर हेर्नुहोस् है, हदबन्दी छुट गरेर, हदबन्दी छुट त्यतिकै गर्न पाइन्छ, हदबन्दी छुट गरेर राष्ट्रलाई करोडौँ अरबौँ घाटा पार्ने काम गरेको हुनाले त्यो मुद्दा दायर भयो। अब त्यसमा को संलग्न छन्, कसरी छन्, अब हुनसक्ला भोलि रामदेवको त्यो बालकृष्ण नै यहाँ तानिएलान् अनुसन्धानमा, त्यो अर्को पक्ष छ। त्यसकारण रामदेव कौन छ दाम एकदम योगी महात्माको आवरणमा राम्रो काम गर्ने मान्छे त होइनन् उनी दामदेव प्रधानमन्त्री ओली भएकै बेला माधव नेपालमाथि मुद्दा पर्नु संयोग, किनभने अख्तियार भनेको प्रधानमन्त्री ओलीले चलाउनुहुन्न, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त केपी शर्मा ओलीज्यू होइन, त्यो अलग निकाय हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने यो सब संयोग हो क्या। तपाईँलाई मैले भनिहालेँ, एमालेकै नेता अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त हुनुहुन्थ्यो त प्रेम कुमार राई, अनि नेकपा एमालेका शक्तिशाली सचिव टोपबहादुर रायमाझी विरुद्ध मुद्दा लाएन, उहाँ हुँदैखेरि हो नि त, उहाँ पनि त एमालेको नेता हो, त्यो कुरा हामीले हेरेका खोइ। त्यसकारण यसमा विभेद हुँदैन, जसले भ्रष्टाचार गरेको छ त्यो पर्छ। जसले भने यता गृहमन्त्री रमेश लेखकको माथि हेर्नुहोस् यसो आरोप लागेको छ, गृहमन्त्रीलाई चाहिँ बचाउन लागेको छ एमाले भन्ने आरोप छ। बचाउन लागेको छैन, म तपाईँलाई प्रश्न भनिदिन्छु, गृहमन्त्रीमाथि पनि अख्तियारले अनुसन्धान गरिरहेछ। याद गर्नु होला, ढिलो वा चाँडो मेरो विचारमा रमेश लेखकले बाटो खोलिदिनुपर्छ। मलाई भन्नुहुन्छ भने उहाँले रवि लामिछाने विरुद्ध चोर आउँदा ठडाउनु भयो, निष्ठा र नैतिकताको कुरा गर्नुभयो, उहाँले पनि बाटो खोलेर म माथि अनुसन्धान गर्नु भन्नुपर्छ। अब रमेश लेखकज्यू तपाईँ पनि शक्तिशाली गृहमन्त्री हो, त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो पेचियो मामिला अगाडि बढिरहेछ र छोड्नु हुँदैन। लोकतन्त्रलाई यदि सेफ जोनमा राख्ने र यसलाई राम्रो सर्भिस डेलिभर सहित अगाडि लाने भने भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई कार्यान्वयन गर्नुपर्छ। पूर्व प्रधानमन्त्री भए पनि कारबाही हुन्छ, माधव नेपालमाथि कारबाही हुन्छ। अब माधव नेपालमाथि कारबाही हुँदा सरकार ढल्ला नि त फेरि? मलाई लाग्छ ढल्दैन, तर यदि ढल्न खोज्यो भने पनि कोही बात छैन। यदि सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध उभिँदा सरकार ढल्छ भने ढलोस्। माधव नेपालमाथि कारबाही हुन्छ, सरकार ढल्नेसँग सरकार छैन। मैले भन्ने कुरा होइन, अदालतमा मुद्दा गइसकेको छ, यो हाम्रो सरकारको विषय होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा अभियोजन गर्यो, बस अहिलेको लागि त्यही हो। योभन्दा अगाडि पनि त अख्तियारमा थुप्रै मुद्दा पर्यो नि त, होइन र? मुद्दै दायर गरेका त रेयर घट्टा, धेरै कम घट्टाहरू होलान्। ठुलो हाई प्रोफाइल भिभिआइपी माथि माधव नेपाल तपाईँले पहिलोचोटि भन्नुभयो पहिलो प्रधानमन्त्री हो। हुन त शाही कालमा शेरबहादुर देउवा विरुद्ध पनि शाही आयोगमा उजुरी परेको थियो, पछि अदालतले यो अवैध हो भनेर त्यसलाई विघटन गरिदिएको थियो शाही आयोगलाई, होइन? त्यसै गरी अहिले माधव कुमार नेपाललाई कुनै गाउँ पञ्चायतले कुनै सरकारी तहबाट होइन कि राज्यको एउटा महत्त्वपूर्ण संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरे हो। माधव नेपाल यति बेला कमजोर छन् भनेर हेपिया हो त? ए बाबा, केही समय अगाडि माधव नेपालको पार्टी कार्यालय फोडियो, हेर्नुहोस् न। म तपाईँलाई भन्छु, सुन्नुहोस्, पतञ्जलि जग्गा प्रकरणमा माधव नेपाल नजोडिया थिए भने उनलाई फसाउन सकिन्थ्यो। माधव नेपालको पार्टी कार्यालय फोडियो नि, हेर्नुहोस् त। ठुल्ठुलो पार्टीको चाहिँ कार्यालय बढ्ने बस्ने त्यसरी हेर्नु भएन। पार्टी कार्यालय हर कसैको तोडिनु नराम्रो हो, कुनै पनि व्यक्तिको सम्पत्तिमाथि दखल अन्दाजी गर्नु त्यो झन् नराम्रो हो। सरकार चुक्यो भने त माधव नेपालको पार्टी जोगाउन चुकेन र भने
अब यस्तो हो नि अब उनीहरूले माओवादी कार्यालय केही नहुने, एमाले कार्यालय केही नहुने। किन किन डराएनन् भनेर भन्नु हुँदैन के, त्यहाँ किन आगजनी भएन भन्नु हुँदैन, किनभने त्यो तिनकुनैबाट नजिकै त्यही थियो, ती पुग्यो। अब माओवादीको अलि बढी सुरक्षाकर्मी थियो होलान्, माओवादी आफै पनि लडाकु हुन्, त्यसकारण त्यहाँ जान ढिलो भयो कि डराए कि जान त खोजेका रहेछन्। त्यसैले मैले तपाईँलाई भन्न खोजेको त्यो दुःखद विडम्बनाको कुरा हो। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म माधव टाढा नजिकको कुरा गर्नुमा सरकार झन् संवेदनशील हुनुपर्ने हो नि त। सरकारले झन् त्यहाँ घटना हुन सक्छ भनेर त्यो जोगाउन लाग्नुपर्ने होइन र। माधव कुमार नेपालप्रति मेरो व्यक्तिगत जीवनमा दुईटा गुनासो मात्रै हो। हेर्नुहोस्, व्यक्तिगत रूपमा म उहाँलाई धेरै हेड गर्दिनँ। एउटा कुरो उहाँले नेकपा एमाले जस्तो सशक्त पार्टी तोड्नु हुँदैन थियो, फुटाउनु हुँदैन थियो, त्यो गर्नुभयो र धेरैको करियर भविष्य र देश र आज पार्टी फुटायो भनेर बदला ल्याएको होइन नि एमाले माधव नेपालमाथि। खै त्यो होइन, बिल्कुल होइन। त्यसलाई उहाँले अवरोध गर्नुभयो। दोस्रो मेरो व्यक्तिगत कुरा पनि छ, मलाई उहाँले 2-3 चोटि बोलाएर के भन्नु भने तपाईँ मदिरा त्याग्नु पर्यो भन्नुभयो। मैले भने म जाँड बक्सी चुरोट बिडी खैनी सुपारी पान गाजा भाङ केही पनि खान्न। तपाईँले कसरी यसो भन्न सक्नुभयो? किन तपाईँले किन त्यस्तो भन्नुभयो? बेकार गलत सूचनाबाट इम्प्रेस हुनुभयो। तपाईँहरूलाई थाहा छ, म अहिले पनि च्यालेन्ज गर्छु, मसँग घरमा 10,000वटा किताब छ, त्यो सहित 1 लाख रुपियाँ थप इनाम पनि दिन्छु। 10,000वटा किताब लोड गर्न एउटा ठुलै ट्रिपर ट्र्याक्टर ल्याए हुन्छ। तपाईँहरूले 10,000 किताब पनि पाउनुहुन्छ, 1 लाख नगद पनि पाउनुहुन्छ। मैले कुनै ठाउँमा गएर 1 पेग मदिरा खाएको प्रमाणित गर्नुहोस् जन्मेदेखि। यसो तपाईँ सामाजिक सञ्जालमा बोल्नुहुन्छ, बेला बेलामा विवादमा आउनुहुन्छ, कतै मदिराको कारण हो कि भनेर शङ्का गर्नुभयो कि माधव नेपालले? शङ्का गर्ने भनेको तपाईँको परिपक्व मान्छेले शङ्का गर्दैनन्, पुष्टि गर्छन् आधार तथ्य प्रमाणसहित। उहाँले निराधार आरोप लगाउनुभयो। खैर यो कुरा उहिलेको कुरा खोलिसक्यो, अब अरू विषयमा जाउँ। पुण्यजी, तपाईँले राजावादी आन्दोलन देखिरहनु भएको छैन होइन? राजा हो देश बचाएको नारा चलिरहेछ, हजारौँ जनता सडकमा आइरहेको छन्। देशलाई राजा चाहिए हो? अब हेर्नु, राजाभन्दा चर्का राजावादी भनिने मण्डलले पञ्चेहरूले राजाको हुर्बत थिए, यी टिका लगाएर सत्तामा पुग्न आतुर थिए। तपाईँले देखिरहनु भएको छ कस्तो पात्र प्रवृत्ति छन्। अब 6 महिना अगाडिसम्म जन्यता मदन भण्डारीको हत्यारा तिनै हुन् जो अहिले राजावादी भनेर हिँडेका छन्। दरबार हत्याकाण्ड गर्ने पनि यिनै हुन् भनेर पिएनपी लगायतको मिडियामा इन्टरभ्यू दिने स्वागत नेपालजी गएर दरबार हत्याकाण्ड फलाना तिवाना ढिस्कानाले बच्यायो भन्नुहुन्छ निर्लज्ज तरिकाले। अब उहाँले लोकतान्त्रिक गणतन्त्र बाहेक अब सबै भ्रम हो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली बनाउनुपर्छ भनेर उहाँले बोल्नुभयो। स्वागत नेपालले त भन्नुभएको छ राजाले एक आवाज दिनु पर्यो, हामी काठमाडौँ होइन नेपाल कब्जा गर्छौँ भन्नुभएको छ। हिँड्न त हिँडे हो कि नेपाल कब्जा होइन, यसो भाषण शासन गर्न पाउनुभयो, ओके हो। अलिअलि अब उहाँको राम्रै होला, त्यो बेग्लै कुरा हो होइन। अब तपाईँलाई अर्को राजावादीको कुरा गरौँ, दुर्गा प्रसाद। उनले आफ्नो इन्टरभ्यूमै राजाको आफ्नै पैसा विदेशी ब्याङ्कमा छ। अब के को राजावादी? अब यहाँ राणा राजा ल्याउने भनेर हिँड्नुहुन्छ भनेर प्रकाश सुवेदीको सोमै बोल्नु भएको छ। वा कसरी राजावादी गणतन्त्रको लागि लडेको भन्नुभएको छ। अब अर्को पात्र ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीको कुरा गरौँ। उनले त अझ युवराज पारसलाई अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लागेको हामी राजावादी होइनौँ र यो राजा हामी मान्दैनौँ भनेर उहाँले सूत्र टिभीमा इन्टरभ्यू दिनुभएको छ। अब लिङ्गदेनको कुरा गर्ने भने उनी पनि वास्तवमा सम्झौता गरिसकेका, थाकिसकेका, गणतन्त्रसँग हात उठाएर आत्मसमर्पण गरिसकेका राजावादी हुन्, खोक्रो राजावादी हुन्। किन मैले भनिरहेको छु भने आफूलाई फादर अफ रिपब्लिक भन्ने प्रचण्डको क्याबिनेटमा गएर मन्त्री खान पुग्नुभयो। अब कमल थापाको त के कुरा गर्ने? 2000 यति बेला हेर्नुहोस् न, पूर्व राजा ज्ञानेन्द्र शाह जहाँ जान्छन् त्यहाँ राजा हो देश बचाएको नारा चल्छ। सुन्नु त्यो त के छ भने राजालाई चाहनेवाला पनि होलान्, राप्रपाको पनि एउटा विङ्स राजावादी नै छ। अब यो कमल थापाको कुरा गर्ने हो भने कमल थापा मैले यो प्रमाणै देखाउनु पर्दैन, चारैतिर आएको छ। वंशीय राजनीतिलाई समर्थन गर्न सकिँदैन, अब देशमा गणतन्त्रको माहौल आयो, राजतन्त्रको अप्सन समाप्त भयो भन्दै अस्ति भर्खर 2022मा ट्विट गरेको। त्योभन्दा अगाडि केपी शर्मा ओलीज्यूको सरकारमा संविधान कबुल गर्दै गएको हो, त्यतिखेर संसारकै उत्कृष्ट संविधान मध्ये एक भनेकै हो। र कमल थापा लिङ्गदेनहरूले 72को संविधान स्वीकार गरेर त्यसमा हस्ताक्षर गरेका हुन्। त्यति मात्रै होइन, बिना तामाङ भन्ने एकजना क्रिस्चियनलाई सांसद बनाएर धर्मनिरपेक्षता भन्ने कुरालाई उनीहरूले कबुल गरिसकेका छन्। बिना तामाङ क्रिस्चियन हुन्। त्यसै गरी बरु चित्रबहादुर केसीमा नैतिकता होला, यिनीहरूमा छैन। प्रदेश सरकारमा गएर भत्ता खाइरहेछन्, गणतान्त्रिक भत्ता खान्छन् यस्ता मान्छेहरू। अनि 2046 सालमा संविधानले सुनिश्चित गरेका छ नि त उनीहरूलाई सांसद बन्ने, आवाज गर्न पाउने भन्ने त संविधानले नै सुनिश्चित गरेका छैन। अनि त्यसो भए त तपाईँको एउटा कुरो म तपाईँलाई भन्छु, मेरो सिद्धान्तले नदिएको कुरोमा म किन जान्छु? सम्झौता गरेर होइन। उनीहरूको सिद्धान्त के छ? यो गणतन्त्र मान्दिनँ, सङ्घीयता मान्दिनँ, धर्मनिरपेक्षता मान्दिनँ। मैले तपाईँलाई भनिहालौँ, अब ती सब कुरामा सम्झौता गरेर उनीहरू यो सिस्टममा आयो नि त। उनीहरूमा हिम्मत र दम थियो भने, जस्तो
नारायण मान बिजुक चाहिँ अहिलेसम्म सरकारमा गएका छैनन्। उनी के भन्छन्, संसदीय व्यवस्थाको सरकारमा जानु भने ढलमा डुब्नु सर। सिद्धान्तमा अडिग छन् नि, उनी प्रधानमन्त्री हुन सक्थे यदि सम्झौता गरेको भए। चित्रबहादुर केसी भाइ एउटा प्रदेशको मुख्यमन्त्री सहित तपाईँहरूले पद दिनुहोस् भन्दा नि बाबा कि दुवाई सङ्घीयता खर्चियो हो, सेतो हात्ती हो, हामी जाँदैनौँ भने उनले अस्वीकार गरे। तर जनता र सडकमा आएको छ नि राजा चाहियो भनेर होइन र? यो त यथार्थ हो नि होइन र? जनता भनेको हरेक पार्टीमा लागेका अनुहारहरूलाई जनता भनिन्छ। आम जनताको प्रतिनिधित्व त्यहाँ छैन, किनभने अहिलेको उनीहरूको अवस्था के टाइटाइ फिस हात्ती राजावादीहरू जनता होइन नि त? जनता त सबै हुन् कि यो देशको नागरिकै हुन्। अब उही विदेशी नागरिक या घुसपैठ छन् भने बेग्लै कुरा होइन। अब चिनिँदैन, कोही तराई मुल्का जस्ता देखिन्छन्, सिवापारीबाट आउँछन्, क्रस बोर्डर क्राइम गरेर पनि हिँडेका हुन्छन्, त्यो बेग्लै कुरा हो। ए बाबा नवराज सुवेदीमा के को राजावादी भन्नुहुन्छ तपाईँ? राजा ज्ञानेन्द्रको सबभन्दा ठुलो बदनाम गर्ने पात्र तिनै हुन्। तिनले किताब लेखेर बदनाम गरेको होइन। त्यो के को डिजाइनमा, रको डिजाइनमा आएको किताब हो कि स्वेच्छाले लेखेको? हिजो एउटा राजावादीको बैठक देख्नुभयो, त्यहाँ पनि अलि लफडा परेको देखिन्छ। काहीँ नभएको जात्रा हाँडी गाउँमा अहिले यिनीहरू विकेन्द्रित भयो अरे, गाउँ गाउँ जाने भए। अब गुटुटु कुदे, अब काठमाडौँमा केही सिप नलाग्ने भयो। कमल थापालाई राजावादीको नेता मानेर, लिङ्गदेनलाई नेता मानेर, ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईलाई नेता मानेर जान सक्छन्। अस्ति भर्खर भिडियो भाइरल भएको छ त, राप्रपाले ल्याउँदैन राजा ल्याउने भए कमल थापाले उहिले ल्याउँथ्यो भनेर ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईले भाषण गरे होइन। राजावादीमा पुरानो नेता नवराज सुवेदीले कमल थापाले होइन अब युवा आउनुपर्छ, युवाले राजा ल्याउँछु भनेर लागि परे राजावादीहरू। सुन्नु मेरो कुरा, यो भनेको के हो भने चरम असन्तुष्टिको विस्फोटन हो। उनीहरूभित्र स्वीकृत नेतै छैन, किनभने उनीहरूसँग एजेन्डा छैन। शान्तिको परेवा उडाउँछौ भन्छन् 2046 हो, या अथवा यहाँको नेताहरू फेल भएर, गणतन्त्र फेल भएर चाहिँ अब के को फेल र पासको कुरा गर्नुहुन्छ? डिस्टिङसनै आउला, यसलाई सुधार। गणतन्त्र खतरामा छ भन्ने पनि छ नि। सुन्नु न, नेताहरूले काम गर्न सकेनन्, दलतन्त्र हाबी भयो, यसकारण चाहिँ जनता सडकमा आएको भनिरहेको छ। हरेक चिज सम्भावनामा मात्रै होइन, खतरामा पनि रहन्छ। यो कुरा ख्याल गर्नु होला। मान्छेको जीवनै तरवारको धारमा उभिया हुन्छ, अरू कुरो त कुरै छोड्नु न। तपाईँलाई मैले एउटा रिसर्च गर्ने अवसर दिन्छु, आजदेखि तपाईँ रिसर्च गर्नुहोस्। म तपाईँलाई अफ इयरमा नामै भन्नु होला। 2046 सालमा मेची क्याम्पसमा आन्दोलन चलिरहँदा विद्यार्थी नेता राम थापाको छातीमा घप्पै छुरी रोपेर मारेर कर्तव्य ज्यान मुद्दामा जेल पर्ने अपराधी अहिले ठुलो नेता छ राप्रपाको, को हो त्यो पत्ता लगाउनुहोस्। नम्बर 1। नम्बर 2, आफ्नो यति लामो बागे जुगा मुसार्दै ठुला कुरा गर्ने एकजना सांसदको बुवाले नेपालको महान शहीद भीमदत्त पन्तको चट्टै टाउको काटेको भारतको इसारामा 2 बाकस पैसामा सुनिएको प्रामाणिक तथ्य छ। यो नवल खड्गाले बनाएको फिल्ममा पनि त्यो दृश्य छ। भने पुण्य सरको चाहिँ तर्क चाहिँ यो राजावादीमा जुन नेतृत्व तह छन् यो सही भएन भन्ने हो। भ्रष्ट छ, दोगला छ, यो क्रिमिनल माइन्डसेटको छ। मैले यो किन भनिरहेको छु भने कट्टेल दम्पतिको झापामा जग्गा निल्ने, जग्गा हडप्ने मान्छे पनि त्यहीँभित्र छ। 14 गट्टा 15 करोडको जग्गा खानी पनि त्यही छ। हिजोसम्म प्रेसर कुकर बेचेर आज ठुलो आलिसान महलमा बस्ने अनि त्यसपछि तपाईँको चिल्लो गाडीमा चढ्ने मान्छे पनि ती छन्। मैले भनिरहेको छु, मैले भन्दा पनि राजाभन्दा चर्का अर्का राजावादी हाम्रो डिलिराम खनाल जो सुरुदेखि नै छन्। उनले त भनिरहेछन् त, बाबु तिमीले एसएलसीमा +2 नेपालबाट गरेको भने देखाऊ, तिमीले कहाँबाट गरौ, जनता झुक्यौनी भनेर उनले भनिरहेछन्। त्यस कारणले गर्दाखेरि च्यालेन्ज गरिरहेछन्। अनि अर्को कुरो, हिजोको भाँडभैलो त तपाईँले देख्नुभयो, लगभग कुटपिटकै अवस्थामा पुग्यो। राजावादीको बैठकमा लफडा देखियो, त्यहाँ गाड कोराको भुँडी फोराफोर एकले अर्कालाई भडास उतार्ने। कमल थापा बोल्दै थिए, उनको माइकै खोज्न झन्डै पुगे होइन। कमल थापा पनि म बोल्दिनँ, तपाईँहरूले डिस्टर्ब गर्नुहुन्छ भने। अब कमल थापालाई ब्रान्डिङ गरेर यो सब के हो भने वास्तवमा भन्ने हो भने कमल थापा, राजेन्द्र लिङ्गदेन अथवा यो राप्रपा पङ्क्ति यिनीहरू हिजो कुनै कालखण्डमा राजाका भात खौरे थिए होलान्, अहिले होइनन्। अब नवराज सुवेदीको के कुरा गर्नुहुन्छ? फ्याङ्लो झोला। गणतन्त्र दिवसको दिन देख्यौँ हामीले, एमाले पनि गणतन्त्र दिवस मनाए, मान्छे छैन। तर राजावादी आन्दोलनमा हेर्नुहोस् त मान्छे धेरै थियो होइन। तरिका तपाईँ कहाँ भ्रममा हुनुहुन्छ? यही भनिरहेको छ नि जनताले। जनताको कुरो म पछि गरौँला। तपाईँको एमाले रिपब्लिक डे मनाउँदा त्योभन्दा अगाडि 1 महिना अगाडि वैशाख 13 गते आह्वान गरेको जुलुस हेर्नुहोस् कति ठुलो थियो। त्यो त एमाले के भने यसो मुख बोला आउनुहोस् है त्यहाँ यसो चुले निम्तो छ भने भरमा त्यति गएका हुन्। त्यो पनि मिडियाले अन्याय गरेको छ। जुलुस हिँडिसकेपछिको फोटो ल्याइदियो के, जुलुस हुँदाको ल्याएन, मूल जुलुस हुँदाको हिँडिसकेपछि तितर बितर भएपछि भ्रमपूर्ण ल्याए। अब यहाँ एमाले भनेको त सङ्गठित पार्टी भन्ने बुझिन्छ नि, जनता उतार्नु पर्ने। 1-2 लाख मान्छे उतार्न कुनै आइतबार छैन। यो कुरा ढुक्क हुनुहोस्, तपाईँ ढुक्क हुनुहोस्। होला एमालेमा हिजो जति छन् कि बढेका छन् कि घटेका छन् त्यसको हिसाब किताब पछि लगाउँला। प्रधानमन्त्रीको लोकप्रियता घट्या जस्तो लाग्दैन तपाईँलाई? यस्तो लोकप्रियता भने सधैँ एकै काम हुँदैन, कहिले उचाइमा हुन्छ, कहिले घट्छ, कहिले बढ्छ होइन। त्यो आफ्नो ठाउँमा छ।
र हामी एमालेहरू दुधले धोएको पनि म भन्दिनँ र लोकतन्त्रलाई जनताको वास्तविक लोकतन्त्र बनाउनुपर्छ खानाको समस्या समाधान गर्नुपर्छ शिक्षा स्वास्थ्यको राष्ट्रियकरण गर्नुपर्छ आधारभूत जनताको आवश्यकता पुरा गर्नुपर्छ यो बिहारी गणतन्त्रभन्दा माथि उठेर समाजवादमा पुग्नुपर्छ यो कुरा हाम्रो हो र हामी त्यतातिर जान्छौँ यो लोकतन्त्रलाई नेतातन्त्रको चङ्गुलबाट मुक्त गरेर वास्तविक समाजवादी लोकतन्त्र बनाउनुपर्छ भन्ने पक्षमा हामी रहँदै नवराज सुवेदीको कुरा गरौँ अब उनी कसरी सर्वमान्य नेता के उनी गणेशमान हुन् रामेछापबाट फ्याङ्गो झोला बोकेर 30 वर्ष पञ्चायत हुँदाखेरि 27 वर्ष राष्ट्रिय पञ्चायत खाएर 14 वर्ष मन्त्री भएका यीसँग अरबौँको सम्पत्ति भएको विश्वास गरिन्छ त यिनले रामेछापमा विकासको नाउँमा सिन्को भएको छैनन् तपाईँले देखिहाल्नु तपाईँले राजावादी नेतृत्वको बारेमा प्रश्न गरिरहनु भएको छ होइन तर जनता त सडकमा आए नि भारतीयहरूलाई नागरिकता दिन त्यतिखेर सूर्यबहादुर थापाले पञ्चायत सेटिङ गरेर पञ्चायतलाई जिताउन के गर चोथामल जटिया नाम गरेको एउटा कुख्यात छालाको तस्कर व्यापारीलाई सर्पको छाला तस्करी गर्ने अनुमति दियो नागरिकता दिने कुरा गरेर उसँग घुस खायो कमिसन खायो यी यावत कुरा छन् अनि ओमेगा घडीमा राजा ज्ञानेन्द्रलाई तपाईँले राजावादीको विरोध गर्दा डर लागेको छैन के को डर माओवादी माहौल राजावादीको छ भन्छन् बाबा नागरिकहरू माओवादी युद्धमा हुँदा बन्दुक बोकेर हिँड्दा पनि विरोध गर्थे नि माओवादी त्यस्तो किसिमको लाल आतङ्क फैलाएको भनेर राइफल बोकेर हिँड्दा पनि त मान्छेले जीव ज्यानको बाजी राखेर आलोचना गरे दीप प्रज्वलनमा हिमानी शाह जाँदा ढुङ्गा प्रहार भयो वाइसिएलले भन्छन् अब त्यो मलाई थाहा भएन त्यो प्रहार गरेको हो नि त्यो राम्रो कुरो होइन फेरि दीप प्रज्वलनमा युवराज दिपेन्द्रको फोटो झिकिनु गम्भीर आपत्तिको कुरा हो किनभने युवराज दिपेन्द्रलाई कलङ्कको अनावश्यक कालो टीका थपिएको छ जबकि राजदरबार हत्याकाण्डको प्रमुख शिकारमध्ये उनी पनि हुन् दिपेन्द्रले हत्या गर्ने कुरो सपनामा पनि सोच्न सकिँदैन त्यसै भएर मैले तपाईँलाई के भन्न चाहन्छु भने यस्तो अफवाहको पछाडि जानु हुँदैन अब राजावादीले आह्वान गरेको जुलुसमा 4-5 हजार 10 हजार मान्छे किन पनि हुन्छन् भने उनीहरूको पनि त भोट ब्याङ्क छ परम्परागत भोट छ अब यो राजपाले सडकमा यो तमासा किन गरे यसको पछाडि दुईटा रिजन छ कमल थापा छिटोभन्दा छिटो यो राजपामा विलय हुन चाहन्छन् लेनदेनवाला उनको स्वार्थ त्यो छ उनका राजा आउँछ आउँदैन मतलब छैन उनले आफ्नै दरबार बनाइसके बुढा नीलकण्ठमा निर्मल निवासभन्दा ठुलो तर पूर्व गृहमन्त्री भइसकेका मान्छे कमल थापा आज घिसारिया छन् सडकमा ए बाबा उनको निर्देशनमा कति मान्छे घिसारिए कति मान्छेलाई गोली लाग्यो दोस्रो जनआन्दोलनमा व्यक्तिगत रूपमा मलाई कमल थापाप्रति केही पनि भन्नु छैन उनी परराष्ट्र मन्त्रीको रूपमा सफल थिए गृहमन्त्रीको रूपमा असफल हुन् एउटा कुरो दोस्रो कुरो कमल थापालाई त्यस्तो ठुलो चोटपटक पनि आएन म घिसारिँदा मैले भाटा खाँदा साटा खाँदा मान्छेले चर्चा गरेनन् होला कमल थापा ठुलो पदमा थिए त्यसकारण उनीप्रति हमदर्दी भन्दा नि खिसिटिउरीको विषय किन बनायो त कमल थापाप्रति मान्छेको सिम्पैथी किन जागेन एउटा कुरो त्यहाँबाट बुझ्नुहोस् लेङदेन र कमल थापालाई खुद उनीहरूले अस्वीकार गरे अब उनीहरूले अस्वीकार गर्नु पर्ने पात्र भनेको नवराज सुवेदी तपाईँको यी मान्छे भनेको पञ्चायतमा पनि कुछ त कमाएका मान्छे राजाबाट 14 बिघा 17 बिघा जमिन लिएको ल हेर्नु त अब त्यसरी भुँडी भरेका मान्छेले ठुला कुरा नगरे हुन्छ र जहाँ पनि कन्जर्भेटिभ फोर्सको पनि भोट ब्याङ्क हुन्छ यो राजपाले के गर्न खोजेको रहेछ भने भोलि दुर्गा प्रसादले पार्टी खोल्दैलान् बाहिर आएर अथवा उनी बाहिर नआएरै भोलि अर्को राजावादी गुट बन्नुवा दल बन्नुवा भनेर हतार आफ्नो ढोक्सामै सबै राजावादी मत हाल्न खोजेको अनि दीपक बोहराको ठाउँ उपनिर्वाचन हुँदैछ त्यहाँ पनि उसले जमानत गुमाउनु नपरोस् भन्ने हो अब राजपालाई न काङ्ग्रेसले बोक्ने भयो न एमाले सिङ्गल उड्दा काहीँ प्रत्यक्षमा नजित्ने भयो अनि त्यसपछि समानुपातिकमा अलिकति भोट बढाउन खोजे हो त्यति हो यिनीहरूको केटाकेटी आए गोली चलाए मट्याङ्ग्राको सत्यानाश टाई फिस हात्ती आए फुस्सा यिनीहरूसँग इन्टरनेसनल लेजिटिमेसी अन्तर्राष्ट्रिय समर्थन पनि छैन व्यक्तित्व पनि छैन कृतित्व पनि छैन त्यही भएर यिनीहरूले त यो राजावादी आन्दोलन बेची खान्छन् हेर्नु होला यिनीहरू सरकारमा जाने कुरोको बहस गर्छन् अब यस्ता छन् यिनीहरू जगमान गुरुङले भनेन हुन त हाउडे कुरा गरिरहेको थिएँ यति गते आउँछ उति गते आउँछ भनेर अब यता राजा ल्याउँछु भनेर उफ्रीताफ्री गर्ने उता सदनमा गएर काजु खाँदै अब बजेटको बारेमा छलफल गर्ने अनि त्यस्तो तालले आउँछ काशी जाने कुत्तीको बाटो हुँदैन अब राजा आउँदैनन् होइन एउटा कुरो तपाईँलाई भन्छु राजा म सिरियसली कुरो तपाईँलाई गर्छु राजाले स्पेस पाउने हो भने दुईवटा अप्सन हो कि त मिलिट्रीको संसारमा सत्ता पलट हुने भनेको मिलिट्रीको आधारमा सत्ता क्याप्चर गर्ने हो सम्पूर्ण सत्ता क्याप्चर नेपालमा सम्भव छैन तपाईँलाई कि त्यो अप्सन हो कि त तपाईँको के हुन्छ भने आम राष्ट्रिय सहमतिको आधारमा अन्तर्राष्ट्रिय परिवेशसहित जसरी कम्बोडियामा नरोत्तम सिम्मानुको स्पेस दिइयो
होइन अपदस्थ भइसकेको राजालाई त्यसै गरी दिने कुरामा काङ्ग्रेस भित्री रूपमा लागिरहेछ भन्ने आरोप छ नि, काङ्ग्रेसले राजा चाहिरहेछ भन्ने। एमाले माओवादी सहितको शक्तिले राष्ट्रिय सहमति गरेर गोलमेच गरेर लौ न त यत्रो द्वन्द्व हिंसा अन्त्य हुन्छ भने ठिकै छ त एक थान राजा ल्याइदेऊ न राष्ट्रपतिको ठाउँमा भन्ने हो। अब यो दुईटा उपाय हो, तर यी राजाभन्दा चर्का राजावादीले यो माहौल भाँड्दैछन्, बिगार्दैछन्। यिनीहरूले राजालाई सागो र घेरामा राख्न खोजिरहेछन्। व्यक्तिगत रूपमा राजाको नाति हृदयेन्द्रज्यूप्रति मेरो सद्भाव नै छ, त्यस्तो केही छैन। भू राजनीतिको कारण सिद्धान्त प्रभावित हुन्छ, सिद्धान्तको कारण भू राजनीति प्रभावित हुँदैन भनेर सायद भवटी कप्लानले मनसुनमा ठिकै भनेका छन्। र मैले तपाईँलाई के भनौँ भने स्पष्ट रूपमा भन्दा पुण्य गौतमजीले भर्खर भन्नुभयो ज्ञानेन्द्र शाह राम्रो लाग्छ भन्नुभयो तपाईँले। व्यक्तिगत रूपमा मलाई ठिक लाग्छ। ज्ञानेन्द्र शाहले के गरेका थिए भनेर त हेर्नुहोस् त आउँछन् समाचारहरू। सुन्नु न, अहिले इतिहासको कुरा छोडिदियो कि मसँग तथ्य छैन, प्रमाण छैन, सबै कुरा छैन होइन। म कसैलाई गाली गलौज पनि गर्न चाहन्न, तर कुरा चाहिँ के हो आज ज्ञानेन्द्र शाह मनपर्छ भन्नु होला, भोलि राजतन्त्र नै ठिक छ भन्नु होला। सुन्नु न मेरो कुरो, म त सिद्धान्तनिष्ठ मान्छे हुँ, म कम्प्रोमाइज गर्दिनँ। म नेपालवादी हुँ, म राष्ट्रवादी हुँ, म योवादी त्योवादी भन्दा पनि देशभक्त मान्छे हुँ, देश जनता विकास समृद्धिको पक्षमा जान्छु। स्पष्ट रूपमा तपाईँलाई भन्दाखेरि राजाको सबभन्दा ठुला दुश्मन कोही छन् भने यिनै मण्डल हुन् जसले राजतन्त्रको सबै बाटोहरू अवरुद्ध गरे। समय र समाजको लागि धन्यवाद। थ्याङ्क यू सो मच।